लो बाबु अनि म त मर्छु होला होइन। सामाजिक सञ्जाल टिकटकमा सर्वाधिक रुचाइएका प्युठानका मिनबहादुर बुढा मगर अर्थात् भेलुबाजीको निधन भएको छ। बिहिबार उपचारका क्रममा जिल्ला अस्पताल बिजुवार प्युठानमा उनको निधन भएको हो। हस्यौली र ठट्यौली कुरा गर्ने उनी युट्युब र टिकटकमा अत्याधिक चर्चाको शिखरमा रहेका थिए। प्युठान नगरपालिकाको वडा नम्बर 5 जुम्रीकाँडाका स्थायी बासिन्दा भेलुबाजेको श्रीमतीको पनि एक वर्ष अगाडि उपचारको क्रममा भारतको दिल्लीमा निधन भएको थियो। भेलुबा आबैको चिन्ता लाग्छ कि नै तपाईँलाई? चिन्ता लागेर के हो नि त रोएर भएन गर बेकार छ पिरन त मलाई परेछ हजुरले परेछ पत्नी वियोगमा विक्षिप्त बनेका भेलुबाजेले अत्याधिक रक्सी सेवन गरेका कारण निधन भएको बताइएको छ। विगत केही वर्षदेखि सामाजिक सञ्जाल मार्फत सबैलाई मनोरञ्जन दिँदै आइरहेका भेलुबाजेको निधन भएपछि नेपालका चर्चित कलाकारहरूले पनि दुःख व्यक्त गरेका छन्। भेलुबाजेसँगै ख्यालठल्टा सिरियलमा अभिनय गरेकी चर्चित कलाकार नवीना सिलवाल खुइलीले पनि भेलुबाजेको निधन भएकोमा यसरी दुःख व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, तो हाँसो, तो बोली, तो माया, तो साथ अनि तो जिद्दीपन सधैँ यो मस्तिष्कमा रहिरहनेछ। धेरै सम्झाया बुबा, प्लिज रक्सी नखानु, प्लिज नखाइदिनु। हजुरलाई सकेको सहयोग हामी सबै नेपालीले मिलेर गरेका छौँ, मात्र रक्सी नखाइदिनुहोस्। केही समय त छोड्नु पनि भयो, फेरि के भयो भयो, निशब्द छु बुवा, धेरैभन्दा धेरै सम्झेको छु। हजुरलाई जोडले समाएर डाँको छोडेर रुन मन लागिरहेछ भन्दै खुइलीले यसरी भेलुबाजेको निधनमा दुःख व्यक्त गरेकी छन्। त्यस्तै भेलुबाजेलाई बिरामी भएको समयमा धेरै सहयोग गरेका युट्युबर भोजराज थापाले पनि भेलुबाजेको निधनमा यसरी दुःख व्यक्त गरेका छन्। भोजराज थापाले लेखेका छन्, मैले उपचार गर्न काठमाडौँ पुर्याएँ, सन्चो पनि भएको थियो, अब रक्सी खाँदिन भनेर तपाईँले कसम पनि खानुभएको थियो, तर वाचा पुरा गर्न नसक्दा आज तपाईँ हामी माझ रहनु भएन, अलविदा भेलुबाजे, स्वर्गमा बास होस् भन्दै चर्चित युट्युबर भोजराज थापाले पनि भेलुबाजेलाई यसरी सम्झेका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछाने लेख्छन्, प्रिय भेलुबा, मलाई जिन्दगीमा सबैभन्दा धेरै कसैले हँसाएको छ भने त्यो तपाईँले हो। विरक्त लाग्दा तपाईँका भिडियोहरू हेरेर कैयौँ पटक मुड फ्रेस गराएको छु। तपाईँ एउटा अर्ग्यानिक कलाकार हुनुहुन्थ्यो, आज तपाईँ यो संसारमा हुनुहुन्न भन्ने खबर सुन्दा साह्रै नराम्रो लाग्यो। तपाईँलाई हामी कहिले बिर्सँदैनौँ, वैकुण्ठ बास होस् भन्दै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले पनि भेलुबाजेलाई यसरी सम्झिएका छन्। त्यस्तै चर्चित युट्युबर कमल सरगम लेख्छन्, भेलुबाजेको मृत्यु भएको खबर सत्य हो, प्युठान अस्पतालमा उहाँको उपचारको क्रममा मृत्यु भएको छ। ज्वाइँले दिएको जानकारी अनुसार भेलुबाजेलाई कसैले कुटेको र हिँड्न नसक्ने भएपछि अस्पताल लगिएको भनिएको छ। भेलुबाजेप्रति हार्दिक श्रद्धाञ्जली भन्दै उनले भेलुबाजेमाथि कुटपिट भएको आशंकासहितको पोस्ट गरेका छन्। यदि भेलुबाजेलाई कसैले कुटपिट गरेको हो भने पक्कै पनि उसलाई छानबिनको दायरामा लिएर आएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यस्तै चर्चित युट्युबर सन्तोष देउजा लेख्छन्, जिन्दगीका 60 वर्ष गुमनाम सङ्घर्षपूर्ण जीवन बिताएका मिनबहादुर बुढालाई सामाजिक सञ्जालले भेलुबाजे बनायो। अश्लील शब्द प्रयोग गरेर सार्वजनिक रूपमा बोल्न उक्साउनेहरूले उनको आकृति सधैँ नकारात्मक बनाए। वर्ष दिन अगाडि श्रीमती गुमाएका मिनबहादुरले पत्नी वियोगमै अत्याधिक मदिरा पिउन थालेर संसार छोडे। उनीसँग अन्तर्वार्ता गर्न कहिल्यै मन भएन, तर भेटे भने राखेर मजाले सम्झाउने चाहिँ इच्छा थियो। पछिल्लो उनको जीवन रङ्गीन झुट थियो र मृत्यु कठोर सत्य भयो। उनको निधनले दुखित छु, हार्दिक श्रद्धाञ्जली भेलुबाजे भन्दै सन्तोष देउजाले पनि मिनबहादुर बुढा अर्थात् भेलुबाजेको निधनप्रति यसरी दुःख व्यक्त गरेका छन्। आउनुहोस् अब भेलुबाजेले विगतका दिनमा हामीलाई कसरी मनोरञ्जन दिएका थिए ती भिडियोहरू एकछिन हेरौँ। कति बज्यो भन्नुहोस् है? म गरेको छु र तपाईँको 3 बजे हो मेरो किन तपाईँको बन्नुहुन्छ त अरे कोली बज्यो भनेर तपाईँले भनेको हो कि न? रेखा थापा रेखा थापा हो हजुर। ए कस्तो लाग्छ यहाँलाई? होइन एकदम च्वाक लागेछ। फुल राम्रो कि रेखा थापा? होइन यहाँले यहाँ चाहिँ झन् राम्रो के हो खुल्ली त मारेर त्यहाँ मेकअप गरेर मात्रै हो यस्ता यस्ता ठट्यौली शब्दहरू प्रयोग गर्दै विगत केही वर्षदेखि तपाईँ हामीलाई मनोरञ्जन दिँदै आइरहेका भेलुबाजे अन्ततः यो संसार छोडेर सधैँका लागि विदा भएर गएका छन्।
असामयिक निधन भएका भेलु बाजेको आत्माको चिर शान्तिको कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौ। हस्त, नमस्कार, धन्यवाद।